चाँडो त्यस्तो खालको पनि आउँथ्यो कि मेरै आमाको कुरा हो म गर्छु किन तपाईँहरूले गर्नु त्यस्तो खालको नि आउँथ्यो हामी फेरि नेपाली हौ नि त नेपाली त्यही माथि म केटी मान्छे होइन अनि मेरो टिममा चाहिँ सबैजना केटा हुनुहुन्छ बुवा मुवाहरू बाजे बजेहरूलाई लिएर हिँड्नु पर्थ्यो अनि उहाँहरूलाई लिएर हिँड्दा कहीँ बिरामी परिजानुहुन्छ कि यस्तो इच्छाहरू हुँदो रहेछ जो एकछिनको हुँदो रहेछ कि एकछिनको एक दिनको त्यस्तो कसैको इच्छा पुऱ्याइदिने कोसिस चाहिँ मैले गरेको हो क्या लागेको सबै पैसाहरू फाइनेन्सियल कुराहरू चाहिँ मलाई उमेशले दिनुभएको हो यसमा कुनै पनि स्पोन्सर पुऱ्याइदिन यो गरेँ नि त तर मेरो सबै इच्छा चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ नि त मन एकदम यस्तो हुँदैन कि बाजे बोजूलाई केही भइहाल्छ कि अनि राति सुतिराख्दा नि भस्यामै बिउजेर के आज हामीसँग हुनुहुन्छ कविता गुरुङ डल्लुदी सो स्वागत छ वेलकम सरी धन्यवाद वेलकम अलिक धेरै नै भइरहेको छ होइन कतिको हेर्नुहुन्थ्यो टिकटकतिर कहिलेकाहीँ अब कामबाट थाकेर आएको हुन्छु अलिकति ऊ भयो भने टिकटक हेर्छु योहरू देख्दाखेरि रमाइलो लाग्छ सम्झिँदा पनि रमाइलो लाग्छ त्यो फन तपाईँ पनि फ्यान हो कि फ्यान भन्दा पनि रमाइलो लाग्छ हेर्नु ओके आज हामी यहाँनिर छौँ दरमार्गमा होइन प्रोग्राम पनि हुँदैछ तपाईँको त्यो प्रोग्रामको बारे केही भनिदिनुहोस् न आज मेरो चाहिँ यो मैले गरेको विस्पर डे विथ डल्लु प्रोग्रामको चाहिँ हामी प्रोमो रिलिज गर्दैछौँ सो त्यसै भएर तपाईँहरू सबैजनालाई बोलाएको हो थ्याङ्क यू सो मच फर कमिङ ओके तपाईँको प्रोग्रामको लागि अहिलेदेखि शुभकामना छ कस्तो खालको प्रोग्राम हो अनि कहिलेदेखि कताबाट के हुने त्यो सबै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् यो मेरो विस्पर डे विथ डल्लु भनेको चाहिँ अलिकति इङ्ग्लिसमा छ उहाँहरू सबैलाई इङ्ग्लिसमा किन राखेँ भन्ने होला तर इङ्ग्लिसमा चाहिँ एकदम साउन्ड सुनिने एकदम राम्रो भयो के अनि डल्लु भनेको चाहिँ मलाई एकदम प्यारो नाम हो किनकि यो मलाई उमेशले दिनुभएको नि त मलाई उमेशले बोलाउँदा डल्लु भनेर बोलाउनुहुन्छ सो मलाई चाहिँ मेरो यो डल्लु भन्ने नाम राख्न मन लाग्यो विस फर अ डे विथ डल्लु एक दिनको एकछिनको इच्छा विथ डल्लु हो यो चाहिँ अनि मैले चाहिँ मान्छेहरूको धेरै इच्छाहरू हुन्छ नि त धेरै इच्छाहरू हुन्छ सबै इच्छाहरू पुगेको हुन्न पुर्याउन पनि सकिन्न आफैले पनि पुर्याउन सकिन्न नि तर कति यस्तो इच्छाहरू हुँदो रहेछ जो एकछिनको हुँदो रहेछ क्या एकछिनको एक दिनको त्यस्तो कसैको इच्छा पुऱ्याइदिने कोसिस चाहिँ मैले गरेको हो क्या सिजन वान आइरहेछ सिजन वान मेबी होइन सिजन वान अब कतिजनाको विस पुरा गर्नुभयो कविता दिदीले कति गाह्रो कति अप्ठ्यारोहरू पनि सामना गर्नु पर्यो होला होइन अहिलेसम्म चाहिँ कतिजनाको विस पुरा भएको छ तपाईँ सिजन वानमा चाहिँ अहिले मेरो सिजन वानमा चाहिँ 10 एपिसोड छ 10 एपिसोडमा चाहिँ 10 व्यक्तिहरू तर 10 व्यक्तिहरूमा चाहिँ प्रायः कपाल हुनुहुन्छ बाजे बजेहरू आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको सानो सानो इच्छाहरू जो उहाँहरू 30 के भन्छ अरे 60-70 इयर्स पुगिसक्यो तर उहाँहरूको त्यो इच्छा चाहिँ पुगेको थिएन अनि मैले त्यो इच्छा पुऱ्याइदिने कोसिस गरेको छु सो भनेपछि 60 अबभको मात्र कपाल हुन्छ सिजन वानमा कि सबै एज क्याटेगोरीको हुनुहुन्छ यसमा हुनुहुन्छ यसमा एउटा भाइ 20-22 वर्षको एउटा भाइ उसको पनि छ उहाँ पनि कपाल हुनुहुन्छ उहाँ एक्लै ऊ चाहिँ एक्लै होइन अनि यो एपिसोडहरू गर्दै जाँदाखेरि चाहिँ मैले जसरी मैले बबी गर्दाखेरि आफ्नो लाइफलाई एकदम भित्रबाट बुझेर बबी बन्यो नि अनि अझै लाइफ यस्तो हुँदो रहेछ यतिसम्म मान्छेहरूको ऊ हुँदो रहेछ भनेर लाइफलाई अनि हाम्रो नेपालमा हुनुभएको सबैजनाको त्यो इच्छाहरू बुझ्न पाउँदा चाहिँ मलाई एकदम खुसी लाग्यो इच्छा पुरा गर्न चाहिँ अब कतिको गाह्रो भयो अब फाइनेन्सियल कन्डिसन पनि हुन्छ होइन कि त बबीले धेरै कमाएको हुनुपर्छ होइन कि त कविता दिएको टन्न ब्याङ्क ब्यालेन्स हुनुपर्छ कतिको गाह्रो अप्ठ्यारो या फाइनेन्सियल सपोर्ट चाहिँ कतिको आइरहेछ कता कताबाट आइरहेछ मैले चाहिँ यसमा एभ्री मेरो 10 एपिसोड बनाउँदा लागेको सबै पैसाहरू फाइनेन्सियल कुराहरू चाहिँ मलाई उमेशले दिनुभएको हो यसमा कुनै पनि स्पोन्सरहरू योहरू छैन जस्तै मैले चाहिँ कसैको इच्छा पुऱ्याइदिन यो गरेँ नि त तर मेरो सबै इच्छा चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ नि त सानो सानो इच्छादेखि लिएर ठुल्ठुलो इच्छा समेत उमेशले पुऱ्याइदिनुहुन्छ त्यो इच्छा पुग्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ के अनि त्यो खुसी चाहिँ मैले यस्तो फिल गर्छु अनि मलाई एक दिन आयो कि हो यस्तो कसैको इच्छा पुग्दा त यति खुसी हुन्छ म पनि कसैको इच्छा पुऱ्याउने कोसिस गर्छु भनेर मैले यो प्रोग्राम गरेको हो जब मैले यो कन्सेप्ट उमेशलाई भने उमेशले नि एकदम मन पर्यो अनि उमेशले मलाई फाइनेन्सियली अरू एभ्रिथिङबाट उमेशले हेल्प गर्नुभयो यो कन्सेप्ट चाहिँ तपाईँकै हो यो चाहिँ मेरै हो कस्तो राम्रो जस्तो अब फर्स्ट सिजन आइरहेछ होइन सिजन वानमा चाहिँ अब कतिजना हुन्छ
10 हुनुहुन्छ हैन बाजे बजुहरु 60 अबभ को हुनुहुन्छ मान्छेहरु हैन कतिको गाह्रो भयो त उहाँहरु सँग कोर्डिनेट गर्न अथवा उहाँहरुको इच्छाहरु पूरा गर्न बिचैमा अब कस्तो पनि हुन सक्छ नि त काम गर्दा गर्दै त्यस्तो टाइपको फिलहरु केही भयो कि भएन त गाह्रो चाहिँ हामी फेरि नेपाली हौ नि त नेपाली त्यही माथि म केटी मान्छे हैन अनि मेरो टिम मा चाहिँ सबै जना केटा हुनुहुन्छ दाइहरु हुनुहुन्छ भाइहरु मेरो ड्राइभर भाइ देखि लिएर अनि म 6-7 जना केटा छ म एउटा केटी मात्र राति पनि हिन्नु पर्ने टाडा टाडा देशको कुना गर्न क्याप्चरमा जानु पर्ने त्यो गर्दा खेरि चाहिँ मेरो फ्यामिलीहरु अलि डराउनु हुन्थ्यो के एक्लो केटी यसरी हिन्न यो खालको हुन्थ्यो तर मैले चाहिँ आफुले जे मनमा थियो नि त यो गर्छु भन्ने त्यही भएर गरे देखाए तर एपिसोडहरु गरिराख्दा खेरि चाहिँ धेरै दुःखहरु कति बीचमा रोए पनि उमेसँग गाग बाबा मैले यो के गरे भन्ने खालको नि हुन्थ्यो हैन तर दुःख भन्दा पनि यसबाट चाहिँ सुख र खुशी एकदम पाएको छु दुःख पछाडीको सुख चाहिँ आज अब सुरु हुँदैछ हैन त जस्तो अब प्रोग्राम गरेको क्षण सम्झिदा त्यो दुःखको क्षण सम्झिदा चाहिँ कस्तो कस्तो मोमेन्टहरु चाहिँ तपाईको दिमागमा झल्किन्छ त मलाई चाहिँ सबभन्दा पीर चाहिँ यसमा अलि ट्राभल गर्नुपर्थ्यो के इच्छा पूरा गर्नलाई चाहिँ कहीँ जानुपर्छ के गर्नुपर्छ नि त त्यो बेलामा चाहिँ 60-70 इयर्सको बुवामुवाहरू बाजेबाजेहरूलाई लिएर हिँड्नुपर्थ्यो अनि उहाँहरूलाई लिएर हिँड्दा कहीँ बिरामी परिजानुहुन्छ कि अब गाडीमा भमिटसमिट आउँछ कि त्योहरू अनि र मैले उहाँहरूको घरबाट लिएर गएपछि घरसम्म पुऱ्याउन्जेलसम्म उहाँहरू के हुन्छ कि भन्ने एकदम डर लाग्थ्यो के अनि हरेक क्षण उहाँहरूको त्यो टेक केयर गरिराख्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि मन एकदम यस्तो हुँदैन कि बाजे बोजूलाई केही भइहाल्छ कि अनि राति सुतिराख्दा नि भस्यामै बिउजेर के म होटलको रुममा गएर हेर्थेँ कि बाजे बोजू ठिक त हुनुहुन्छ त्यस्तो खालको के त्यो खालको चाहिँ ऊ हुन्थ्यो तर ट्राभल गर्दाखेरि कहिले गाडी पन्चेट हुने कहिले योहरू त्यस्तो गर्दा एकदम आउँथ्यो तर सबै कुरालाई यस्तो गरेर अहिले चाहिँ सबै तयार भएछ सिजन 1 कम्प्लिट भएछ कम्प्लिट भएछ त अब पर्मिसनको कुरा पनि आउँछ फ्यामिलीबाट उहाँहरूको फ्यामिलीबाट चाहिँ हैन कतिको गाह्रो भयो पर्मिसन लिनलाई चाहिँ अब यो त अब तपाईले गर्नु भा हो नि त उहाँहरूको लागि जस्तो अब चिनेको नचिनेको मान्छेहरूसँग जो पाइदैलाई पठाउन मिल्दैन त्यो पनि सही हो के हैन हजुर सो पर्मिसनको कुरालाई लिएर चाहिँ हजुरलाई कतिको टेन्सन भयो कसरी पकाउनु भयो प्रकाश तिमीले यस्तो राम्रो क्वेशन सोध्यौ मलाई त्यसमा पनि अब मेरो बाबा इच्छा हो मै पुरा गरिदिन्छु ढिलो चाँडो त्यस्तो खालको पनि आउँथ्यो के मेरो आमाको कुरा हो म गर्छु किन तपाईँहरूले गर्नु त्यस्तो खालको नि आउँथ्यो तर उहाँहरूसँग दाइहरूसँग दिदीहरूसँग राम्रोसँग कुरा गरेर मलाई पनि एउटा हजुरहरूकै बहिनी सम्झिनु एउटा अर्को बहिनीले पुऱ्याइदियो आमा बाबाको इच्छा भन्ने सोच्नु भनेर कुनै कुनैमा चाहिँ यसरी कन्भिन्स गराउन अलिक गाह्रो हुन्थ्यो तर हामी अलिक जान्नेछौँ नि हामीले गऱ्यौँ गाह्रै भए पनि त्यो क्वेसन चाहिँ ठिक हो क्या किनकि गाह्रो हुन्थ्यो मलाई अब उहाँहरूको आमाहरू बाबाहरूलाई लिएर हिँड्दा ऊ गर्दाखेरि तर अहिले सबैजना खुसी सावधानी र उहाँहरूको बाबाआमालाई लिएर हिँड्दाखेरि पनि उहाँहरू बिचबिचमा फोन गर्नुहुन्थ्यो कहाँ पुग्नुभयो यहाँ पुग्यो योहरू गऱ्यो अनि आउँदाखेरि हामी बाजे बजेले उहाँहरूलाई गिफ्टहरू ल्याइदिनुहुन्थ्यो त्योहरू गर्नु एकदम रमाइलो के प्रोग्राम गर्दा सम्झिँदा नि तपाईँलाई लाग्छ सुरुमा अलिकति गाह्रो भयो भने अब प्रोग्राम गरिसकेपछि चाहिँ एकदमै खुसी हुनुहुन्छ एकदमै खुसी छु उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ उहाँहरूबाट यति धेरै आशीर्वाद पाएँ एकदम माया गर्नुभयो मेरो लागि त्यो नै सबैभन्दा ठुलो कुरा बबी गरेर जस हामीले माया पाएको थियौँ नि त्यहीहरू पाएछु त्यही भएर खुसी छु अब उमेश दाईले त तपाईँको इच्छाहरू पुरा गरिराख्नु भएको छ यत्रो सपोर्ट गरिराख्नु भएको छ होइन तपाईँलाई चाहिँ उमेश दाईको कुन चाहिँ इच्छा चाहिँ पुरा गर्न मन लागेको छ डल्लु भएर चाहिँ होइन त्यो चाहिँ म फर्स्टमा उमेशलाई सोध्छु बाबा तपाईँको कुनै इच्छा छ भनेर म पनि सकेसम्म म उमेश जस्तो अब ऊ जस्तो पढे लेखेर यति धेरै पैसा त्यो छैन नि मसँग मलाई त उमेशले बा मलाई यहाँ चाहियो भने अहिले पुरा गर्न सक्नुहुन्छ नि त किनकि उमेशसँग सबै कुरा छ हुन त उमेशको सबै कुरा मेरो हो तैपनि मेरो कमाइ त्यति छैन नि त जो उमेशको इच्छा पुरो भन्ने बित्तिकै पुऱ्याइदिन सक्ने होइन तर मैले सक्ने चाहिँ जस्तै उमेशलाई मनपर्ने खाना बनाइदिन्छु उसको टेक केयर गर्छु त्यो नै हो मैले गर्न सक्ने उसको इच्छा पुरा चाहिँ त्योदेखि बाहेक चाहिँ उमेश दाईलाई के चाहिएको के नचाहिएको जस्तो तपाईँले आफैले उमेश दाईलाई नसोधिकन चाहिँ एउटा विस पुरा गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ विस पुरा गर्नुहुन्छ अहिले नसोधिकन फेरि उमेशको एउटा इच्छा भन्नाले मैले चाहिँ उमेशलाई एउटा ट्रिप लग्ने अस्ति त्यतिकै कुरा गर्दाखेरि चाहिँ अब जहिले नि जे गर्दा नि उमेशले पैसा खर्च गरिराख्नुहुन्छ नि त अनि मैले बाबा यस्तो ट्रिप त मैले नि गर्न सक्छु नि भने ल तिमी पैसा जोगाएर गर त गरेर देखाऊ त भन्नुभएको थियो अब म नरे जान्छु काम गर्छु पैसा जोगाउँछु
भनेर उमेशलाई ट्रिप लान्छु यो सरप्राइज थियो होला खुल्यो सरप्राइज खुल्यो जहिले यस्तो हुन्छ जस्तो अब सिजन 1 सुरु भइराछ कतिवटा सिजन आउँछ तपाईको अब मैले अहिले यो गरेछु नि त हैन अब यहाँ योबाट कति रिस्पोन्स आउँछ तर मेरो चाहिँ सकेसम्म मैले अझै यस्तो इच्छाहरु पूरा गर्दिने कोसिस चाहिँ म गर्छु मेबी आई होप अनि म आशा गर्छु कि यो एपिसोड या यो सिजन लामो लामो सम्म जाओस् धेरै लामो सम्म जान सक्ने चान्सेस छ हैन सबैको साथ पनि पाइराख्नु भएको छ तपाईले बबी देखि नै हैन अब हामी लास्टमा छम प्रोग्रामको लास्टमा चाहिँ तपाई दर्शकहरुलाई कसरी अपील गर्नुहुन्छ र तपाईको प्रोग्राम चाहिँ कुन चाहिँ च्यानल मार्फत आउँदैछ म हामी दर्शकहरु सबैलाई चाहिँ के भन्न चाहन्छु भने म लाइक ओ म त भगवान हु म यो यस्तो हु म तपाई सबैको इच्छा पूरा गर्न सक्छु त्यही भएर म विश्वर डे विथ डल्लु लिएर इच्छा पूरा गर्दिन आको त्यस्तो चाहिँ हैन मैले चाहिँ एउटा सानो कोशिश मात्र गरेको इच्छा आकांक्षा विश भनेको कहिले पनि त्यो पूरा गरेर सिक्दिन मैले त एउटा सानो कोशिश मात्र गरेको हुँ मैले आफ्नो जिन्दगीमा कमाएको उमेशले कमाउनु भएको मैले कमाएको पैसाहरुले चाहिँ हामीले धेरै ब्रान्डेड कपडाहरु लगायौं राम्रो राम्रो ठाउँहरुमा डुल्यौं त्यो पैसा चाहिँ मेबी यता अलिकति लगायो भने कसैको सानो इच्छा पनि पूरा गर्न सक्छ कि भनेर एउटा कोशिश मात्र गरेको यसलाई चाहिँ लाइक ए यो यो यसले चाहिँ सबैको इच्छा पूरा गर्दिने आयो त्यस्तो भन्ने नसोच्नु होला अनि जसरी हजुरहरु सबै जनाले बबीमा मलाई माया र सपोर्ट दिनुभएको छ मेरो यो नयाँ काममा पनि माया र सपोर्ट दिनु होला भन्न चाहन्छु ओके कुनबाट अनएयर हुँदैछ तपाईको प्रोग्राम यो मेरो यो प्रोग्राम चाहिँ अहिलेलाई चाहिँ मेरो नयाँ युट्युब च्यानल डल्लु इन्टरटेनमेन्ट त्यसबाट सुरु हुन्छ हजुरहरुले पनि मन लाग्यो भने सब्स्क्राइब गर्दिनु होला लाइक गर्दिनु होला